सहकारीको विषयमा जुन राष्ट्रपा सभापति रवि लामिछाने अहिले थुनामा हुनुहुन्छ, तपाईँहरूले चाहिँ कसैको राजनीतिक भविष्य बचाउनुको लागि चाहिँ राजनीतिक प्रतिशोध साध्नु भन्ने तपाईँ सरकार पक्षलाई आरोप छ कि के हो यो खास गरी तपाईँ नेपाली काङ्ग्रेसको चाहिँ धारणा के हो विषय राजनीतिक भविष्य जुन तपाईँको पार्टीको जुन तपाईँलाई थाहा छ नेपाली काङ्ग्रेस इतिहास नेपाली काङ्ग्रेसले कति उतार चढाव देखे सहकारीको प्रतिवेदन सार्वजनिक भएपछि अनुसन्धान तपाईँको आफ्नो राजनीतिक भविष्य बचाउनुको लागि चाहिँ प्रतिशोध साध्नुभयो भन्ने तपाईँलाई आरोप लाग्छ के हुन्छ आज म कुरा नगरौँ मेरो कार्यक्रम छ पछि अनि धनराज गुरुङ र ऋषिकेश कोइरालालाई कहिले कारवाही हुन्छ रविजीको कारणले हामी तर्सिनुपर्ने कुनै कारण छ आफ्नो पार्टीका नेतालाई चाहिँ कारवाहीको दायरामा नल्याउनु पर्ने अरू पार्टीका नेतालाई चाहिँ मैले तपाईँलाई धनराजजीलाई चाहिँ हामीले चाहिँ छुट्टै बचाउन लाग्छौँ भन्ने त कुरो भएन हाम्रो इतिहासै छ नि आधार प्रमाण छ भने हामीले त्यसलाई चाहिँ थुनछेक गर्नुपर्ने नगर भन्नुपर्ने कुनै कारण छैन हाम्रो त्यस्तो इतिहासै छैन उहाँ निर्दोष छ भने यो कारणले हामी निर्दोष छौँ भनेर चाहिँ वकिलले वकालत गर्छ नि राज्यले सरकारले हामी कसैले पनि उहाँ चाहिँ निर्दोष रहेछ भने दोषी नै होस् भनेर हामी लागि पर्दैन अहिले जुन सहकारीको विषयमा जुन राष्ट्रपा सभापति रवि लामिछाने अहिले थुनामा हुनुहुन्छ तपाईँहरूले चाहिँ कसैको राजनीतिक भविष्य बचाउनुको लागि चाहिँ राजनीतिक प्रतिशोध साध्नु भन्ने तपाईँ सरकार पक्षलाई आरोप छ कि के हो यो खास गरी तपाईँ नेपाली काङ्ग्रेसको चाहिँ धारणा के हो विषय राजनीतिक भविष्य जुन तपाईँको पार्टीको जुन तपाईँलाई थाहा छ नेपाली काङ्ग्रेस इतिहास नेपाली काङ्ग्रेसले कति उतार चढाव देखे त्यसको बयान गर्न साध्य छैन अब हामी रविजीको कारणले हामी तर्सिनुपर्ने कुनै कारण छ यत्रो चाहिँ माओवादी 12 वर्ष द्वन्द भयो त्यसलाई हामीले बिहोऱ्यौँ त्यसलाई पनि हामीले चाहिँ समाधान गऱ्यौँ हाम्रो त गहिरो जग छ गहिरो जरा छ नेपाली काङ्ग्रेस पार्टीको त्यस कारण हामीले कसैलाई व्यक्तिगत रूपमा प्रतिशोध दिने भन्ने त कल्पनाभन्दा बाहिरको कुरा छ हाम्रै पार्टीका वरिष्ठ नेताहरू हामी नै सत्तामा हुँदा समेत कानुनी प्रक्रियामा आए हामीले संस्थागत रूपमा प्रतिरक्षा गऱ्यौँ कहिले पनि गरेनौँ नि तपाईँलाई थाहा छ महत्त्वपूर्ण नेताहरू उनीहरू निर्दोष छौँ भन्ने आयो तैपनि अब त्यो निर्दोषी छ कि निर्दोष छ भन्ने कुरा त्यो प्रक्रियाले टुङ्गो लाउँछ अदालतले टुङ्गो लाउँछ भनेर हामीले प्रतिरक्षा गरेनौँ नि त्यो व्यक्तिले नै आफूलाई निर्दोष साबित गर्छ भनेर हामीले चाहिँ भन्यौँ भनेदेखि अहिले हामीले अरू कसैको लागि किन गर्छौँ र कोही पनि कानुनको अगाडि अपवाद हुन सक्दैन नि होइन कि जो कोहीले पनि कानुनलाई मिचेको छ भने कानुनको परिविधिभित्र आउनुपर्छ त्यसको चाहिँ हो होइन भन्ने टुङ्ग्याउने जिम्मेवारी कसको छ अदालतको छ अदालतमा गइसक्यो अब प्रमाण रहन्छ भने निर्दोष साबित हुन्छ अनि तपाईँले यो भन्दै गर्दा तपाईँको पार्टीको उपसभापति धनराज गुरुङलाई पनि यो चाहिँ कारवाहीको लागि सिफारिस गर्यो भन्ने तपाईँको चाहिँ सहकारी छानबिन समितिका सभापतिले पनि बताउनु भएको थियो अनि आफ्नो पार्टीका नेतालाई चाहिँ कारवाहीको दायरामा नल्याउनु पर्ने अरू पार्टीका नेतालाई चाहिँ मैले तपाईँलाई के अघि मैले के भने कति नेताहरू नेपाली काङ्ग्रेसकै यो कानुनी दायराभित्र आएनन् निर्दोष छु नै उहाँले भनिरहनु भएको छ होइन हामी नै सरकारमा थियौँ त्यस बेला पनि तपाईँलाई थाहा छ महत्त्वपूर्ण हाम्रो नेता चाहिँ त्यो कारवाही आयो हामीले आफ्नै उसलाई त हामीले उ गरेनौँ कसैलाई पनि दोषी रहेछन् दोषी हुन्छ छैनन् भने निर्दोष छ भने त्यो चाहिँ छानबिन चाहिँ निष्पक्ष हुनुपर्छ मात्रै हामीले भन्यौँ भनेदेखि अहिले चाहिँ फेरि धनराजजीलाई चाहिँ हामीले चाहिँ छुट्टै बचाउन लाग्छौँ भन्ने त कुरो भएन हाम्रो इतिहासै छ नि कारवाहीको दायरामा आउनुहुन्छ सुनन् मैले के भनिरहेको छु भने उहाँ स्वयंले के भन्नुभयो भने म निर्दोष छु तर प्रमाण छ भने म त्यो दायरामा आउन तयार छु गर भनेर त उसैले भनेको छ नि र पार्टीले काहीँ कतै अवरोध गरेका छैन र हामीले सम्बन्धित निकायलाई पनि त्यस्तो आधार प्रमाण छ भन्या भएर त भएन आधार प्रमाण हेर्ने चाहिँ हाम्रो जिम्मेवारी होइन
त्यो सम्बन्धित निकायको जिम्मेवारी हो. त्यस कारण चाहिँ आधार प्रमाण छ भने हामीले त्यसलाई चाहिँ थुन्छे गर्नुपर्ने नगर भन्नुपर्ने कुनै कारण छैन. हाम्रो त्यस्तो इतिहासै छैन. उनको बारेमा पनि धनराजीको बारेमा पनि त्यस्तो आधार छ भने प्रमाण छ भने हामीले चाहिँ किन गर्यौँ भन्दैन. अनि रवि लामी छानेलाई पक्रेलाई मात्रै सहकारीको 87 अर्ब फिर्ता हुन्छ. अरू चाहिँ बाहिर बसेर चाहिँ कति कति 200 कतिजना मान्छे पक्रिया थाहा छैन तपाईँलाई. उहाँ मात्रै पक्रिया हो. त्यही 4 सिफारिस भावमध्ये गोर्खा मिडिया प्रालीको केही फरार छन्. अरू त पहिले उहाँलाई भन्दा पहिला पक्रिसके होइन र त्यसो हुनाले हामीले के छ भने राजनीति गरेको कारण र नभएको कारणले अब त्यो विभेद गर्नु मिल्दैन. आधार छ भने प्रमाण छ भने त्यो अदालतले तय गर्छ. अदालतमा गएको छ प्रमाणले छ भने दुरुपयोग गरेको प्रमाणले छ भने उहाँ दोषी साबित हुनुहुन्छ. रहन्छ भने अनि अदालतले निर्दोष साबित गरिहाल्छन्. त्यस कारण हामीले कुनै पनि कानुनी प्रक्रियालाई चाहिँ प्रभाव पार्ने किसिमबाट कुनै पार्टी या कुनै पनि व्यक्ति हामी कोही पनि पर्नु हुँदैन. उहाँहरूले अहिले सडक आन्दोलन गराउनु भएको छ. यो सडक आन्दोलन चाहिँ कसरी हेर्नु भएको छ? अदालती प्रक्रियामा चाहिँ यो त्यसले प्रभाव चाहिँ के पार्छ? सुन न, तपाईँले कानुनी प्रक्रियामा गइसकेपछि अदालतको हातमा गइसकेको कुरामा चाहिँ सडक आन्दोलन गर्नु उपयुक्त हुन्छ? हामीले त कहिले गरेनौँ. हाम्रो नेताहरू पनि कानुनी दायराको हामीले चाहिँ सडक आन्दोलन गऱ्यौँ गरेनौँ नि. भनेपछि त त्यो त अदालतलाई प्रभाव पार्ने कुरो हुन्छ के. त्यसो हुनाले त्यतातिर लाग्नुभन्दा कानुनी प्रक्रिया मार्फत प्रतिरक्षा गर्ने हो नि उहाँहरूले. उहाँ निर्दोष छ भने यो कारणले हामी निर्दोष छौँ भनेर चाहिँ वकिलले वकालत गर्छ नि. वकिल चाहिँ 101 वकिल लगाइरहनु भएको छ. वकिलले प्रतिरक्षा गर्ने हो. राज्यले सरकारले हामी कसैले पनि उहाँ चाहिँ निर्दोष रहेछ भने दोषी नै होस् भनेर हामी लागि पर्दैन. यो गठबन्धन कति समय टिक्नेमा विश्वस्त हुनुहुन्छ? अब टिका टिप्पणी हुन थालेका छन् यो गठबन्धन टुट्दैछ फेरि भनेर. टिका टिप्पणी त नेपालमा बन्ने बित्तिकै सुरु भइहाल्छ टिका टिप्पणी होइन. यो बनेदेखि नै अब चल्दैन भन्ने आइराख्या हो. अब त्यतातिर हामी जानु हुँदैन. काङ्ग्रेसले फेरि माओवादीको साथ लिँदैछ भन्ने हल्ला पनि आइराख्छ. हामी अहिले त्यस्तोमा छैनौँ. यो सरकारले चाहिँ सशक्त रूपमा काम गर्नुपर्छ. अत्यन्त क्रियाशील भएर काम गर्नुपर्छ. पार्टी को प्लेटफर्मभन्दा माथि उठेर काम गर्नुपर्छ. त्यो खास गरेर प्रधानमन्त्रीको धेरै ठुलो जिम्मेवारी हुन्छ कि पार्टीको स्वार्थ होइन जनता र देश प्रति केन्द्रित भएर काम गर्नुपर्छ. हाम्रो पार्टीका साथीहरूले पनि त्यही रूपमा काम गर्नुपर्छ र प्रधानमन्त्रीले त अझ ज्यादा यसमा जिम्मेवारी हुनुहुन्छ. उहाँले त्यसरी काम गर्नुपर्छ. यसले अझ ज्यादा राम्रो काम गर्न सक्छ. अझै अपेक्षाअनुसार भएको छैन होला किनकि यो देशमा आवश्यकता धेरै छ. साधन स्रोत थोरै छ. थोरै साधन स्रोतले धेरै सबैको आवश्यकता आकाङ्क्षा एकताल पूर्ति हुँदैन. त्यस कारण असन्तुष्टि त रहन्छ. तर जनतालाई के प्रत्याभूति दिनुपर्छ भने यिनीहरूले हुनेसम्म कुनै कसर नराखिकन काम गर्ने कोसिस गरेका हुन् भन्ने अनुभूति चाहिँ हामीले दिनुपर्छ. अन्त्यमा चाहिँ अहिले स्थानीय तहको उपनिर्वाचन पनि हुँदैछ. तपाईँहरूको तयारी के छ अनि कस्तो नतिजामा चाहिँ आशावादी हुनुहुन्छ? होइन, हामी स्थानीय निर्वाचनमा राम्रो गर्छौँ. साथीहरू लागिसक्नु भएको छ र हामी जितेका ठाउँमा हामी जित्छौँ. नजितेका ठाउँमा पनि थप जित हासिल गर्छौँ. गठबन्धन गर्ने तालमेल पनि त हुनुहुन्न अहिले? तालमेलको त्यस्तो केही छैन. सभापतित्व गरिराख्नुभएका नेपाल दलित सङ्घका आदरणीय सभापतिज्यू, प्रमुख अतिथि नेपाली कङ्ग्रेसका उपसभापति आदरणीय नेता पूर्णबहादुर खड्का, नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य आदरणीय मानबहादुर विश्वकर्मा, केन्द्रीय सदस्य मिनु विश्वकर्मा, सुजाता परियार लगायत अरू यहाँ रहनुभएका सबै केन्द्रीय नेताहरू, मञ्चमा रहनुभएको, तल रहनुभएको सबै थुप्रै मेरो अग्रजहरू हुनुहुन्छ, अग्रजहरू साथीहरू सबैलाई हार्दिक जय नेपाल. लामो अन्तराल पछाडि नेपाल दलित सङ्घको केन्द्रीय कार्य समिति बनेको छ. धेरै लामो समय लाग्यो. केही हाम्रा पनि कमजोरीहरू रहे, हामी माफी चाहन्छौँ. ढिलो भए पनि यसले एउटा आकार प्राप्त गरेको छ र आजबाट यो औपचारिक रूपमा प्रारम्भ पनि भयो. तपाईँहरू भोलि पर्सि बसेर बैठक बसेर छलफल पनि गर्दै हुनुहुन्छ. पार्टीको तर्फबाट तपाईँहरूलाई मेरो पहिलो अनुरोध छ, यहाँ सभापति पनि आउनुहुन्छ तर साथीहरू हुनुहुन्छ, यो पार्टीले आफैले समिति बनाएको हुनाले गर्दा समितिमा तपाईँहरू कसैलाई कोही नेताले सिफारिस गर्नुभयो होला, कसैले कोही नेताले सिफारिस गर्नुभयो होला, त्यो स्वाभाविक पनि हो.
किनभने हामीले सबैसँग बसेर सरसल्लाह गरेर समिति बनायौँ। तर मेरो अनुरोध छ, आजबाट प्रमाणपत्र लिएर यहाँबाट गइसके पछाडि अब कसले सिफारिस गरेको भन्ने कुरा बिर्सनुहोस्। सक्यो, यो कहीँ कतै त्यो अलमलमा कोही पनि नपर्नुहोस्। आजदेखि तपाईँहरू सबैको एउटै टिम छ, तपाईँको सभापति यहाँ हुनुहुन्छ, उहाँको सभापतित्वमा तपाईँहरू एउटै टिम हो र यसले एज अ टिम तपाईँहरूले काम गर्नुभयो भने तपाईँहरूले छोटो समयमा अधिवेशन सम्पन्न गर्न सक्नुहुन्छ। हामीले यति धेरै भातृ संस्थाहरूको समितिहरू बनायौँ, थुप्रै समितिहरूले अहिले हामीतिर देखाउनुहुन्छ, तर त्यो समिति बनाउ नेपाल विद्यार्थी सङ्घ, तरुण दल, महिला सङ्घ, किसान सङ्घ बनाएकै बेलामा लोकतान्त्रिक आदिवासी जनजाति महासङ्घ पनि हामीले बनाएको गऱ्यो त, भव्यतापूर्व अधिवेशन सम्पन्न गर्यो, देशभरि समिति बनाएको छ, अहिले हामीसँग 5,00,000 सदस्यता माग्दैछ, देशभरि सदस्यता वितरण गर्छु, हामीले वितरण गरेको सदस्यता 5,00,000 पार्टीको सदस्यता वितरण गरेपछि भोलि उनलाई क्रियाशील पनि दिनुपर्छ, क्रियाशील दिने भए मात्र वितरण गर्छु हामी भनेर हामीसँग भनिराख्नु भएको छ। त्यो भन्ने ताकत उनले कसरी बनायो? त्यहाँ पनि यसै गरी बनाएको थियो कमिटी, कुन नेताले सिफारिस गरेको, तर त्यहाँ कमिटीभित्र गइसकेपछि सबले एक मनले त्यसको सभापतिलाई सहयोग गर्नुभयो, यो त्यो सबले बिर्सनुभयो र भव्यतापूर्व अधिवेशन सम्पन्न गरेर अहिले हाम्रो सबैभन्दा प्रभावशाली भातृ संस्था बनेको छ। त्यसैले मेरो अनुरोध छ, चैतभित्रमा अधिवेशन सम्पन्न गर्नुपर्नेछ, कुनै अलमल नगरिकन पार्टीको पुरा सहयोग रहन्छ, 100% हाम्रो सहयोग रहन्छ। हामी अहिले अरू भातृ संस्थाका साथीहरूलाई पनि त्यही कुरामा प्रोत्साहित गरिरहेका छौँ, मद्दत गरिरहेका छौँ। त्यो आधारमा तपाईँहरूले एकजुट भएर अब जिल्ला कमिटी बनाउनुपर्ने, जे गर्नुपर्ने हो सरसल्लाह गरेर र सबै एक ठाउँमा एक मत एक मन भएर तपाईँहरूले काम गर्नुहोस् भन्ने मेरो तपाईँहरूसँग आग्रह छ। र भोलिबाट बैठकबाट तपाईँहरूले यिनै यसकै वरिपरि निर्णयहरू गर्नुपर्नेछ। र यो बाहेक तपाईँहरू सबैलाई शुभकामना छ, खालि छोटकरी मेरो दुईवटा कुराहरू मात्रै भन्छु। एउटा यो बिचमा अब अहिले आदरणीय प्रमुख अतिथि यहाँ हुनुहुन्छ, दाइले अझ बढी कुराहरू भन्नुहुन्छ, तपाईँहरू आज यहाँ बसेर सुन्नु पनि पर्छ, मैले अन्यथा नलिनु होला। तपाईँहरू यत्रो पार्टीको जिम्मेवारीमा आउनुभएको छ, कोही साथीहरू तल बाहिर क्यान्टिनमा हुनुहुन्छ, कोही बाहिर चौरमा घुमिराख्नु भएको छ, कोही साथीहरू प्रमाणपत्र लिएर गइसक्नुभयो, आफ्नो यत्रो आफ्नो संस्थाको मान मर्यादा फेरि हामी आफैले राख्नु पनि पर्छ। तपाईँहरू यहाँ हुनुहुन्छ, आज बसेर सरसल्लाह गर्नु सुन्नु पनि होला। मैले खालि पार्टीको त एउटा दुईवटा कुरा भन्छु, अस्तिको महासमितिको बैठक पछाडि अहिले अब हामी भरे भोलि केही दिनभित्रमा हामी विधान मस्यौदा समिति बनाउँदैछौँ। यो विधान मस्यौदा समितिले अब 15 महाधिवेशनभन्दा अगाडि आफ्नो काम सम्पन्न गर्छ र नयाँ विधानका आधारमा पार्टीको हामी अब हाम्रो संरचना बन्छ। त्यसैले नेपाल दलित सङ्घले अब ध्यान पुर्याउनु पर्ने र एउटा खालको सकारात्मक दबाव सृजना गर्नुपर्ने भनेको पार्टीको विधानमा जुन परिवर्तन हुन्छ त्यो परिवर्तनले दलित समुदायको नेपाली कङ्ग्रेसको सहभागितालाई अझै बढी बढाओस्, अझै बढी प्रभावकारी बनाओस्। के गर्ने होला, के कुराहरू गरियो भने अहिलेभन्दा अझ होला, कहाँ कहाँ छुटेको छ होला? जस्तो अहिले हामीले अस्तिको महासमिति बैठकमा हेऱ्यौँ भन्यौँ, हामीले दलित समुदायभित्रको मधेसी दलित समुदायको प्रतिनिधित्वका सन्दर्भमा त्यहाँभित्र ठुलो कुरा छुटेको छ। त्यसै गरिकन चाहिँ दलित सिङ्गो दलित समुदायको पनि कतिपय ठाउँमा समानुपातिक प्रतिनिधित्वको सन्दर्भमा थुप्रै कुराहरू छुटेको छ। यस्ता कुराहरू छन् जसलाई अब तपाईँहरूले एकजुट भएर एक मन भएर यो गुट त्यो गुट नभनिकन तपाईँहरूले ल विधान मस्यौदा समितिले हाम्रो सुझाव यो छ, यति कुरा पर्नुपर्छ भनेर तपाईँले एउटा आधार बनाउनुपर्छ। यस्तो नहोस् कि अघिल्लो पटक चाहिँ पछि गएर तपाईँहरू जुन यहाँ धरना बस्नु परेको थियो त्यो खालको अवस्था नआओस्। त्यसका निम्ति सुरुदेखि काम गर्नुपर्नेछ। दोस्रो कुरा भनेको नेपाल दलित सङ्घले अब यो 5 महिना 6 महिना जति तपाईँहरूले अहिलेको यो हामी अधिवेशनभन्दा अगाडि छ अधिवेशन पनि गरिराख्ने, अधिवेशन सँगसँगै अर्को समानान्तर ढङ्गले पार्टीभित्रको अघि मैले भनेको दबाब प्रभाव सृजना गरे जस्तै अर्को केमा गर्नुपर्ने छ भने सरकारका सन्दर्भमा नेपाली कङ्ग्रेस पार्टी अहिले सङ्घको सरकारमा पनि छ, प्रदेशको सरकारमा पनि छ, 332 पालिकामा पनि छ, 2668 वडामा पनि छ। हामीले अब गुनासो गरेर पाउँदैनौँ, हामीले गनगन गरेर पनि हुँदैन, हामीले एकादेशको कुरा गरेर पनि हुँदैन, हामीले सुदूर भविष्यमा यसो गर्छौँ भनेर हामीले अहिले गर्नुपर्छ। हामीले अस्ति चुनावको घोषणा पत्रमा बोलेका छौँ, दलित समुदायको बारेमा बोलेका छौँ, हामी भयो भने यो गर्छौँ भनेका छौँ, सबै कुरा गर्न नसकिएला चाहना हुँदाहुँदै पनि, तर नियत ठिक राखेर हामीले कम्तीमा प्रारम्भ गर्नुपर्छ। अघि जीवनजीले चर्चा गर्नुभयो, अरू साथीले चर्चा गर्नुभयो, अहिले यहाँ मान विश्वकर्म मिनी विश्वकर्म तपाईँ नेताहरू नै बोल्नु बाँकी हुनुहुन्छ, उहाँहरूले थप कुराहरू भन्नुहुन्छ कि सरकारले गर्ने भनेर भनिएको कुराहरूको अब 84 चुनावमा जाँदै गर्दा दलित सङ्घले दलित समुदायको बिचमा ल हाम्रो पार्टी सरकारमा हुँदै गर्दा हामीले यो कुराहरू गऱ्यौँ भनेर भन्न पाउनुपर्छ, त्यो स्थिति हामीले सृजना गर्नुपर्नेछ। त्यसै म चाहन्छु दलित सङ्घ केही समय पछाडि तपाईँहरू बसोस्, सघन छलफल भएर नेपाली कङ्ग्रेसको सभापतिलाई, यहाँबाट सहभागी भएका मन्त्रीहरूलाई,
प्रदेशमा गएको हाम्रो मुख्यमन्त्रीहरूलाई नेपाल दलित सङ्घले बकैदासँग हातमा यो यो कुराहरू पुरा गर भनेर माग लिएर गएको हामीले देख्न पाउनुपर्छ, हामीले हेर्न पाउनुपर्छ तपाईँले गर्ने अर्को काम यो भन्ने लाग्छ। तेस्रो कुरा भनेको हामी संविधान संशोधन गर्ने भन्ने वाचा गरेर सात बुझे सहमति गरेर एमालेसँग अहिले संयुक्त सरकारमा छौँ। यो संविधान संशोधनको कुरा हामी यसलाई सकारात्मक ढङ्गले अगाडि बढाउँछौँ। यो संविधान संशोधनमा हामी निर्वाचन प्रणालीको बारेमा छलफल गर्छौँ, अरू विषयमा छलफल गर्छौँ। दलित समुदायले चनाखो पनि हुनुपर्ने, खास गरिकन दलित सङ्घले नेतृत्व गर्नुपर्ने कि संविधान संशोधन हुँदै गर्दाखेरि हिजो बाचा गरिएको तर हिजोको संविधानमा नपरेको कुराहरू घट्ने होइन, थपिनु पर्यो, बढ्नु पर्यो। किन हामीले देखिरहेका छौँ कतिपय ठाउँमा जहाँ संविधानले बाध्यकारी बनाएको छ त्यो ठाउँमा हामीले प्राप्त गऱ्यौँ, तर जहाँ बाध्यकारी बनाएको छैन प्राप्त भएन। हो त्यस्तो अवस्थामा चाहिँ संविधानमा त्यो बाध्यकारी अवस्था कसरी सृजना गर्ने होला? नेपाल दलित सङ्घले अरू पार्टीमा आबद्ध भएको दलित सङ्गठनहरू छन्, अब यसको नेतृत्व नेपाल दलित सङ्घले गर्ने, पार्टी कार्यालयमा बोलाउने, उहाँहरूलाई राउन्ड टेबल गर्ने, ल खास गरिकन संविधान संशोधनमा दलितको आँखाबाट हेर्दै गर्दा यो संविधानभित्र के कुराहरू थपिनुपर्छ, बदलिनुपर्छ भन्ने कुरा, यो छ नै हाम्रो सुझावहरू भन्ने कुराको नेतृत्व पनि नेपाल दलित सङ्घले गर्नुपर्छ। तपाईँहरूले यो काम तत्काल सुरु गर्नुपर्नेछ। चौथो कुरा भनेको कि अघि पनि कुरा उठ्यो, म यसमा लामो जान चाहन्न, दलित आन्दोलनको पनि विभिन्न चरणमा हुँदै गर्दा छ, एकातिर विभेदका कुराहरू पनि छन्, छुवाछुतको कुराहरू पनि छ, तर त्योभन्दा धेरै माथि उठिसक्यो दलित आन्दोलन अहिले। अब अहिले अधिकारकोसँग जोडिएको कुराहरू छ, खास गरिकन यो शिक्षासँग जोडिएको कुराहरू छ, अझ त्योभन्दा पनि ठुलो कुरा भनेको चाहिँ यो दलित समुदाय जो संरचनागत कारणले गर्दा पछाडि पारियो उसको अर्थतन्त्रमा एक तह माथि नउकासिकन यो समुदायले पनि जे कुरा प्राप्त गर्नुपर्ने हो त्यो प्राप्त गर्न सक्दैन, नेपालले पनि प्राप्त गर्न सक्दैन। त्यसैले यो सँगसँगै यो पाँच छ महिनाको समयमा तपाईँहरूले कार्यक्रम पनि गर्दै जाने तर दलित मुभमेन्टको नेतृत्व पनि नेपाली कङ्ग्रेससँग आबद्ध भएको नेपाल दलित सङ्घले गर्नुपर्छ, त्यो गर्ने गरिकन तपाईँहरूले छलफल गर्नुपर्नेछ। र मेरो अन्तिम कुरा भनेको तपाईँहरूले सँगसँगै वैचारिक बहस पनि चलाउनु पर्नेछ। नेपाली कङ्ग्रेस पार्टीले आफ्नो घोषणापत्रहरू सबै ठाउँमा अहिले तेरो लक्ष्य के हो भनेर पार्टीलाई सोध्दै गर्दा पार्टीले प्रश्न बुझ्ने गरी के भनेको छ, म नेपाललाई समुन्नत बनाउन चाहन्छु भनेको छ। नेपाली कङ्ग्रेसले म समृद्ध बनाउन चाहन्छु भनेन। हामी कहिलेकाहीँ के भन्न थाल्छौँ, समुन्नत भनेको समृद्ध भनेको एउटै हो, राम्रो हो यो भनेर भन्न थाल्छौँ, होइन। बडो सुविचारी ढङ्गबाट छलफल गरेर यो शब्दलाई हामी आफ्नो पार्टी साहित्यमा, पार्टीका पत्रहरूमा हामी प्रयोग गरिरहेका छौँ। अर्थ के हो त, अबको 10 वर्ष पछाडि, आज हामी 81 सालमा छौँ, मानौँ 91 सालमा नेपाल अहिलेभन्दा सम्पन्न भयो, हाम्रो प्रति व्यक्तिको आम्दानी बढ्यो, हामी धनी भयो अरे मान्नुहोस् ल, हामी धनी भयो भनेपछि हामी के भन्छौँ आफूलाई, हामी समृद्ध भयो भनेर भन्छौँ। त्यो समृद्धि हुने चाहना हाम्रो छ, हामी धनी हुन चाहन्छौँ, हामी हाम्रो देशको नागरिकहरूलाई गरिबीबाट बाहिर निकाल्न चाहन्छौँ, आय बढाउन चाहन्छौँ। तर नेपाल धनी भयो, नेपालीहरू पनि धनी भए, त्यसको अर्थ हामी समृद्ध भयौँ। तर नेपाल धनी हुँदै गर्दा नेपालमा छुवाछुतको घटना घटेन भने, छुवाछुतको घटना नघटिकन नेपाल धनी चाहिँ भयो त छुवाछुतको घटना घटेन, विभेदको घटना घटेन, तपाईँहरूले समान हक प्राप्त गर्नु भएन, तपाईँहरूले समावेशी प्रतिनिधित्व प्राप्त गर्नु भएन। त्यो अवस्थामा हामी देशलाई के भन्छौँ, समृद्ध भयो भन्छौँ, तर समृद्ध हुँदै गर्दा सँगसँगै यदि खास गरिकन दलित समुदायमाथि भएको विभेद घट्यो, दलित समुदायले प्राप्त गर्नुपर्ने उसको अधिकार प्राप्त गर्यो भने चाहिँ त्यसलाई हामी समुन्नत भएको भनेर भन्छौँ। त्यसैले काङ्ग्रेसले के भन्यो, मलाई समृद्धि चाहिएन, मलाई समुन्नति चाहियो, अर्थात् यो भेदभाव सकिनु पर्यो, यो विभेद सकिनु पर्यो, यहाँभित्र भएका यी तमाम कुरा सबै नासिनु पर्यो, अनि त्यसमा प्राप्त भएको धन सम्पत्तिको मात्र अर्थ हुन्छ, विभेदसहितको सम्पन्नताको अर्थ छैन। विभेदसहितको सम्पन्नता त्यो सम्पन्नता होइन, त्यो खोक्रो हो। त्यसैले विभेद रहित सम्पन्नता चाहिन्छ। यो नेपाली कङ्ग्रेसले आफ्नो यो हामीले पार्टीको स्थापन हाम्रो संस्थापक नेताहरूले हामीलाई यही कुरा सिकाउनु भएको, हामीले पछिल्लो समयलाई यसरी प्रस्तुत गरेका छौँ। अब नेपाल दलित सङ्घले यो विषय अघि नै साथीहरूले भन्नुभएको कुरा, यो विषयको वैचारिक बहस कहाँ चलाउनु पर्नेछ, नेपाली कङ्ग्रेस पार्टीभित्र पनि चलाउनु पर्नेछ, हाम्रै पार्टीभित्र पनि ठुलो जागरण चाहिएको छ, हाम्रै पार्टीभित्र पनि ठुलो रूपान्तरण चाहिएको छ। हाम्रो पार्टीका मेयर साहबहरूले कार्यक्रम बनाउँदै गर्दाखेरि सोच्नुपर्नेछ, मैले बनाएको एउटा कार्यक्रमले यदि मैले मेरो गाउँको दलित बस्तीभित्र भएको त्यो गरिब छोरीलाई मैले पढ्नलाई मद्दत पुऱ्याएँ भने म समुन्नतितर्फ नेपाललाई डोराउँदैछु, यदि मैले त्यतातिर ध्यान दिन खालि मैले चाहिँ यो बाटो प्लास्टर कसरी गर्ने भन्ने मात्र ध्यान दिएँ भने मैले समुन्नतिको आइडिया म छोड्दैछु भन्ने कुरा कसलाई बुझाउनु पर्नेछ, हाम्रो मेयरहरूलाई बुझाउनु पर्नेछ, हाम्रो गाउँपालिका अध्यक्षलाई बुझाउनु पर्नेछ। यो छलफल कसले गराउने हो, यो जागरण कसले ल्याउने हो,
नेपाल दलितसँगले गर्नुपर्छ, तपाईँको नेतृत्वमा गर्नुपर्छ, दाईको नेतृत्वमा तपाईँहरू सबैजना सङ्गठित भएर अधिवेशन पनि सम्पन्न गर्ने र सँगसँगै चाहिँ सरकार, मैले अघि कुराहरू भने, यी कुराहरूमा तपाईँहरू सँगसँगै लाग्ने कुरामा लाग्नुहोस्। हाम्रो पार्टीको तर्फबाट 100% तपाईँहरूलाई सहयोग रहन्छ। र मैले अघि जसरी आदिवासी जनजाति सङ्घको बारेमा यसरी बोल्न पाएँ, भोलि गएर म यसै गरिकन देशभरि नेपाल दलित सङ्घको बारेमा बोल्न चाहन्छु। ल हेर्नुहोस्, नेपाल दलित सङ्घ हामीले वर्षौँ लगायौँ, तर प्राप्त जिम्मेवारी प्राप्त अनुसार कति मजाले सबै साथीहरू लागेर भव्यतापूर्वक अधिवेशन सम्पन्न गर्नुभयो भनेर तपाईँहरूको बारेमा प्रचार हामीले गर्न पाउनुपर्छ। त्यो अवस्था सृजना गर्नुहुन्छ भने विश्वास राख्दै सबै साथीहरूलाई बधाई र शुभकामना दिँदै मेरो आफ्नो कुरा टुङ्ग्याउँछु। मेरो अहिले एउटा कार्यक्रम, पूर्व निर्धारित कार्यक्रम तय गरेको हुनाले गर्दा मैले आदरणीय उपसभापतिसँग अनुमति मागेको छु बानेश्वरको कार्यक्रममा भाग लिन जानुपर्ने। 4 बजीको कार्यक्रम हो, कार्यक्रम अलिक लामो हो, यसको लागि म क्षमा चाहन्छु। तपाईँ सबै बसेर कार्यक्रम राम्रोसँग सम्पन्न गर्नुहुन्छ, भोलिको बैठक पनि सम्पन्न त्यसै गरी गर्नुहुन्छ विश्वासको साथ, आफ्नो भनाइ टुङ्ग्याउँछु र कार्यक्रमबाट बिदा पनि माग्छु। धन्यवाद, नमस्कार, जय नेपाल।